दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रदेश बहस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धिको मात्र नभई यस प्रदेशभित्रका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनीतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आकाशमा पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। दर्शकवृन्द, वीरगञ्ज महानगरपालिकाका केही व्यक्तिहरूको सक्रियतामा वीरगञ्ज साइक्लिङ क्लब सञ्चालन गरेका छन्। पछिल्लो समय यो साइक्लिङको माग बढ्दै गइरहेको छ। केही महिना अघि गठन भएको यो संस्थाको मुख्य उद्देश्य भनेको शारीरिक तन्दुरुस्तीका साथसाथै वातावरणलाई स्वच्छ बनाउन र पर्यटन प्रवर्धनको लागि हो। यही विषयलाई लिएर सहकर्मी हरिशंकर शर्माको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट। वीरगञ्ज महानगरपालिकामा मारवाडी समुदायले वीरगञ्ज साइक्लिङ क्लब सञ्चालन गरेका छन्। विभिन्न प्रकारको रोगको त्रासले शरीर स्वस्थ राख्ने उद्देश्यले सञ्चालन गरिएको यस साइक्लिङ क्लबमा अहिले बिस्तारै आकर्षण बढ्दै गएको छ। यस क्लबले खास गरी दीर्घ रोगीको रोग प्रतिरोधात्मक क्षमता बढाउन र साथै फिटनेसको लागि यो क्लब सञ्चालन गरिएको हो। वीरगञ्जमा पछिल्लो समय साइक्लिङको क्रेज बढेको छ। 4 जना व्यक्तिबाट सुरुवात गरेको यो क्लबमा अहिले 25 जना सदस्य भएका छन्। क्लबका सदस्यहरूले हप्ताको 6 दिन 30 देखि 40 किलोमिटरको दूरी साइक्लिङबाट यात्रा गर्ने गर्छन् भने शनिबारको दिन 55 देखि 60 किलोमिटरसम्मको साइकल यात्रा गर्ने गरेका छन्। स्वच्छ वातावरण र सुन्दर शहरको परिकल्पनाको साथमा नेपालका विभिन्न शहरहरूमा साइक्लिङ क्लब सञ्चालन गरेका छन्। सोही उद्देश्यका साथमा वीरगञ्ज महानगरपालिकामा पनि वीरगञ्ज साइक्लिङ क्लब सञ्चालन गरिएको हो। वीरगञ्ज साइक्लिङ क्लबकी सदस्य नूतन सराबगीले साइक्लिङ पनि एक प्रकारको व्यायाम रहेको भन्दै यसले शरीरलाई चुस्त दुरुस्त बनाउनुका साथै तनावबाट पनि मुक्त गराउन साइक्लिङ उपयुक्त माध्यम रहेको बताएकी छन्। उनका अनुसार साइक्लिङ गर्दाको सुरुवातको बेला आफ्नै समुदायका केही व्यक्तिहरूबाट आलोचित भए तापनि पछिल्लो समयमा सबैले सकारात्मक रूपमा लिएको बताएकी हुन्। उक्त क्लबमा केवल पुरुष मात्र नभई महिला तथा युवाहरूको पनि सहभागिता रहेको छ। तराई क्षेत्रका यातायातका लागि सस्तो र सहज भएको साइकल पछिल्लो समयमा खास गरी युवाहरूमा साइकल चलाउने रहर त्यति देखिएन। तर यस साइक्लिङ क्लबले सञ्चालन गरेको अभियानले बिस्तारै युवाहरूलाई साइकलतर्फ आकर्षण पनि बढाएको छ। वर्तमान युवाहरूमा साइकल भन्दा महँगो यातायात मोटरसाइकल फेसनको रूपमा चले पनि अहिले मोटरसाइकलबाट हुने गरेको दुर्घटना, वातावरण प्रदूषण तथा अल्छीपनाले गर्दा पनि अब बिस्तारै युवाहरू पनि साइकलतर्फ आकर्षित हुँदै गएका छन्। क्लबले सञ्चालन गरेको अभियानको पनि उद्देश्य युवाहरूलाई साइकलतर्फ आकर्षित गर्नु पनि हो। वीरगञ्जमा बढ्दो सवारी साधनले गर्दा दिनहुँ जामको समस्या खेप्नुको साथै अल्छीपनाले शरीरमा विभिन्न प्रकारको रोगहरू पनि हुने गरेकोले व्यायाम गर्न समय खर्चिएर जिम क्लब जानुभन्दा पनि साइकल चलाएर आफ्नो काम पनि हुने र व्यायाम पनि हुने जनचेतना जगाउन लागि परेका छन्। डेनमार्कका प्रधानमन्त्रीले साइकलमा कार्यालय जाने गरेको उदाहरण प्रस्तुत गर्दै साइक्लिङ क्लबका पदाधिकारीहरूले विकसित मुलुकका प्रधानमन्त्रीले साइकलले कार्यालय जान सक्छ भने हामी आम नागरिकले आफ्नो कार्यालय जान किन सक्दैनौं? त्यस किसिमको जनचेतनाको कमी भएको कारणले साइक्लिङ क्लबले साइकल बारे जनचेतना फैल्याउने कार्यलाई पनि तीव्रता दिएको छ। दर्शकवृन्द, आजको प्रदेश बहसमा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ वीरगञ्ज साइक्लिङ क्लबका अध्यक्ष सञ्जय अग्रवाल। सञ्जयजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। जस्तो यो पछिल्लो समयमा वीरगञ्जमा वीरगञ्ज साइक्लिङ क्लब निकै चर्चामा आएको छ। यो कस्तो खालको क्लब हो, के हो, बताइदिनुहोस् न। वीरगञ्ज यो चाहिँ एउटा वीरगञ्ज साइक्लिङ क्लब भनेको के हो भने चाहिँ हामीले यो दुई चार जना साथीहरूबाट चाहिँ सुरुवात गरे हो। तर आज यो वीरगञ्ज साइक्लिङ क्लबको आकार चाहिँ यत्रो ठुलो हुन्छ भने हामीलाई पनि थाहा थिएन। तर कस्तो छ भने आज यो वीरगञ्ज साइक्लिङ क्लब एउटा स्वास्थ्यको लागि आफ्नो किसिमले जुन सेकेन्ड कोभिड पछि चाहिँ आज 4th मन्थ जति भइसक्यो हामीलाई, अब 1 तारिकमा पुगिहाल्छ हामीलाई। र तपाईँको के छ भने यो 4th मन्थ पुगिसकेपछि हामी के छ भने एउटा यो स्वास्थ्यको लागि र वातावरणको लागि
र यो पर्यावरण बचाउनको लागि पनि हामी यसमा लागि परेको छौँ र साथै अब हाम्रो वीरगञ्ज साइक्लिङको सन्देश के छ भने हामी सोसल वर्कमा पनि जान खोजिरहेको छौँ र भर्खर अस्ति 2-4 दिन पहिले नि एउटा ट्राफिकसँग हामीले ट्राफिक जनचेतना कार्यक्रममा हामीले डमियर पनि उहाँहरूलाई हस्तान्तरण गरेको थियौँ र त्यो किसिमको चाहिँ हामीले गरिरहेछौँ अहिले र विभिन्न आउने दिनमा कार्यक्रमको पनि आयोजना छ हाम्रो त्यो अनुसारको चाहिँ हामी गर्छौँ। जस्तो यो क्लबमा कतिजना मेम्बर हुनुहुन्छ त? यो क्लब चाहिँ अहिले चाहिँ 25 जना चाहिँ हामी करिब पुगिसकेको छौँ र अरूजना पनि साथीहरू आउने क्रममा छन्। तर के छ भने तपाईँको साइक्लिङको प्रब्लमले गर्दाखेरि कोहीसँग साइकल छैन र बजारमा साइकलको पनि स्कार्सिटी छ। यो कोभिडले गर्दाखेरि साइक्लिङमा धेरै मान्छे आकर्षक भएका छन्, त्यही भएर चाहिँ पनि अलिक कमी भएको कारणले चाहिँ त्यस्तो भइरहेछ। जस्तो यो वीरगञ्जमा पहिला साइक्लिङ चलाउने पहिला देखिएको थिएन, तर अहिले पछिल्लो समयमा मानिसहरूमा यो साइकल चलाउने रहर चाहिँ अलिक बढेको छ। खासमा यो एउटा कुनै उद्देश्यले यो सञ्चालन गर्नुभयो होला, त्यो उद्देश्य चाहिँ के हो? हामीले यो खासै उद्देश्यले होइन, 2-4 जना साथीहरूले यसो सञ्चालन गऱ्यौँ होइन, र बिहान एउटा मनोरञ्जन पनि हुन्छ र स्वास्थ्यको लागि केही न केही एक्टिभिटी गर्नुपर्छ। त्यो बेला चाहिँ लकडाउनमा हुँदाखेरि विभिन्न क्लब, जिम, ब्याडमिन्टनहरू सबै बन्द थियो होइन, केही न केही त गर्नु पर्यो भन्ने जस्तो सोच भयो हामीलाई होइन, घरमा बस्दा पनि। त्यसपछि हामीले एउटा चाहिँ साइकल किनौँ त ल सुरुवात गरौँ भने 2-4 जनाबाट सुरु भयो र मान्छेहरू जतिजना हामीसँग हाम्रो क्लबमा आउँदै गए तिनीहरूलाई एकदम एट्र्याक्ट भएर तिनीहरूले चाहिँ कस्तो वास्तवमा साइकल चाहिँ एउटा सजिलोपन छ चलाउनलाई। अरू पनि गेमहरूमा चाहिँ कस्तो हुन्छ, ब्याडमिन्टन खेल्नै पर्ने, दौड्नै पर्ने, अरू एक्सर्साइज जबरजस्ती गर्नै पर्ने। यो कस्तो छ भने कुराकानी गर्दा हँसी मजाक गर्दा थाहै पाउँदैन कि हामी 20 किलोमिटर पुग्यो कि 50 किलोमिटर पुग्यो। आफैमा एउटा इन्टरटेनमेन्ट एकदम रमाइलो छ साइकल चाहिँ। त्यही भएर अहिले चाहिँ पहिले चाहिँ हामीले चलाउँदाखेरि मान्छेले हामीलाई अलिकति के भन्थे, ए साइक्लिङ चलाउँछ यो त्यो भनेर। अहिले चाहिँ झन् हामीलाई मलाई पनि पार्टिसिपेट गराउनुहोस्, म पनि आउँछु भन्ने किसिमले धेरैजनालाई हामीले फोन गरिरहेछ र त्यो किसिमले चाहिँ हामीलाई आकर्षकको कारण त्यो पनि छ। र अहिले चाहिँ हामीले विभिन्न ठाउँमा पनि पर्सादेखि बाह्रका हरेक ठाउँमा हामीले पुग्यौँ। जुन हाम्रो ग्रुपका साथीहरूलाई पनि वीरगञ्जबाट चाहिँ बाहिर पनि पर्सा जिल्ला छ भने पनि थाहा थिएन तिनीहरूलाई। जुन हामीले तपाईँको भनौँ नि अब धार्मिक स्थलदेखि पर्यटक स्थलसम्म पनि हामी धेरै ठाउँमा गयौँ होइन। अब यहाँसम्म आज सुवर्णपुरसम्म पनि कोही गएको थिएन, तपाईँको पर्सागढी गएका थिएन, तपाईँको बरियारपुर गएका थिएन, त्यस्तै तपाईँको काठघाट पनि गएको थिएन आजसम्म। यो मन्दिर छ भने पनि थाहा थिएन। तर त्यहाँ जाँदाखेरि मान्छेलाई यस्तो रहेछ पर्सा जिल्ला, बारा जिल्ला पनि यो चाहिँ एउटा साइकलबाट मेसेज गरेर चिनाउने काम चाहिँ हामीले गरिरहेका छौँ। र यसले चाहिँ एउटा गाउँमा पनि जाँदाखेरि चाहिँ तपाईँहरू कहाँबाट आउनुभयो, किन साइक्लिङ गर्नुहुन्छ, के को लागि गर्नुहुन्छ, र तपाईँहरूलाई काम छैन भनेर पनि भन्छ। यति टाढा चाहिँ साइकलबाट आउनुहुन्छ, तपाईँ थाक्नुहुन्न भनेर होइन। हामी चाहिँ स्वास्थ्य एउटा चाहिँ हामी कुन ठाउँ के रहेछ पर्सा जिल्ला पनि हेर्न आएको हो भनेर किसिमले हामी एउटा मेसेज प्रवाह गर्छौँ हामी चाहिँ। त्यो चाहिँ जस्तो पनि के पनि सुन्यो भने यहाँहरूले वीरगञ्ज साइक्लिङ क्लब सञ्चालन गर्ने बेलामा सुरुवातमा आफ्नै समुदायका व्यक्तिहरूले पनि आलोचित गरेको पनि हामीले जानकारी पायौँ, के त्यस्तो हो र? त्यस्तोमा कस्तो थियो भने हामीले सुरुवात गर्दाखेरि हामी चाहिँ हाम्रो चाहिँ अब महिला राइडरहरू पनि हुनुहुन्थ्यो त्यसमा होइन, साथीको वाइफहरू पनि थियो, हाम्रो छोरीहरू पनि थियो, छोराहरू पनि थियो। त्यो किसिमले जाँदाखेरि कस्तो थियो भने अब हामीले साइक्लिङ गर्दाखेरि अलिकति देखाए जस्तो पनि हुन्थ्यो। तर अहिले चाहिँ के छ भने पछिल्लो क्रममा जे जस्तो कमेन्ट गरे पनि अहिलेको क्रममा कस्तो छ, कमेन्टको क्रम कम छ र त्यसमा चाहिँ लेडिज महिलाहरू पनि आउन खोजिरहेका छन्। तर घरको बाध्यता होला, चाहिँ अलिकति ड्रेसअपको कारणले पनि हुनसक्छ होला नआउन कारण। तर अहिले चाहिँ आउने क्रम चाहिँ बढिरहेको छ। हामीले चाहिँ इन्ट्रेस्टेड छ, साइक्लिङ छैन, सिकेको छैन, तर हामी चाहिँ आउँछौँ भन्ने किसिमको चाहिँ एउटा सन्देश आइरहेछ। पहिले जस्तो चाहिँ अब कमेन्ट आउने, किन 4 महिना भयो सुरुमा चाहिँ धेरै नै हामीलाई पनि घरबाट हामीलाई पनि चाहिँ त्यस्तो के हो, किन जान्छौ, के छ भन्ने किसिम। तर अहिले वास्तवमा रियल कहानी के छ भन्ने कुरा सबैलाई थाहा पाए। यो चाहिँ एकदम गर्नुपर्ने रहेछ भने र म वीरगञ्जवासीलाई या महिला साथीहरूलाई के भन्न चाहन्छु भने वीरगञ्ज साइक्लिङ क्लबमा तपाईँहरू आउनुहोस्, जोड्नुहोस् होइन। र एउटा फ्यामिली क्लब जस्तो छ, यसलाई चाहिँ हामीले यसको माध्यमबाट चाहिँ अरू पनि केही हामी जनचेतना फैलाउँ होइन, त्यो चाहिँ एउटा सन्देश दिन सकिन्छ कि जस्तो लाग्छ मलाई। जस्तो तपाईँहरू दैनिक कति किलोमिटरसम्म साइकल यात्रा गर्नुहुन्छ, कहाँसम्म पुग्नुहुन्छ त? दैनिक हाम्रो के छ भने तपाईँको सन्डे बाहेक, आइतबार बाहेक चाहिँ हामी रेगुलर चाहिँ 20 किलोमिटर 21 किलोमिटर हाम्रो हुन्छ। जुन हामी मकालु होटल चोकबाट हामी सुरुवात गर्छौँ, ठाकुराम क्याम्पसको पछाडि हुँदै ड्राइपोर्ट चोक हुँदै बगैको गेटसम्म, सर्तम स्टिलसम्म हामी चाहिँ जान्छौँ। अप एन्ड डाउन हाम्रो 20 किलोमिटरदेखि लिएर 21 किलोमिटरसम्म हुन्छ। दैनिक हामी त्यहाँ गएपछि 5 मिनट 10 मिनट चाहिँ हामी एक्सर्साइज पनि गर्छौँ। फिजिकल एक्सर्साइज गरेपछि हामी त्यहाँबाट फर्किन्छौँ। र सटरडे सबै साथीहरूको अनुकूल मिल्यो भने सटरडे चाहिँ हामी 50 किलोमिटरभन्दा एबोभको एउटा चाहिँ दूरी तय गर्छौँ हामी होइन। त्यहाँ एउटा चाहिँ हामी पिकनिक जस्तो पनि गर्न जान्छौँ हामी होइन। एउटा चाहिँ कुनै अब ठोरी जाने कि कहाँ जाने त्यो किसिमको 50 किलोमिटरसम्मको चाहिँ हामी चाहिँ एउटा दूरी तय गर्न खोज्छौँ कि त्यहाँसम्म पुगेर एउटा चाहिँ राम्रो एउटा वातावरण होस् भन्ने किसिमले चाहिँ हामी पूर्ण तयारी गरेर 2 दिन पहिलेदेखि नै हामी शनिबारको लागि प्लान गर्छौँ यो ठाउँ जाने भनेर।
जस्तो स्वास्थ्य रहनको लागि केवल साइकल मात्रै चलाएर पुग्छ कि वातावरण पनि स्वच्छ हुनुपर्छ? जब हामी साइकल चलाउँछौँ भने स्वस्थ पनि रहन्छौँ र वातावरण पनि जोग्छौँ। किनकि अब तपाईँ हेर्नुहोस्, अब नेपालमा त साइक्लिङको खासै त्यति क्रेज छैन, तर पछिल्लो क्रममा होइन। जस्तो वीरगञ्ज महानगरपालिकाको सडकको कुरा गर्नुपर्ने हो भने त कति धुलो उडिरहेको हुन्छ भनेर यहाँलाई पनि राम्ररी थाहा छ होइन? अनि यो वातावरण पनि स्वच्छ त चाहिन्छ नि, साइक्लिङ मात्रै चलाएर स्वास्थ्य हुन्छ त? त्यो कुरा चाहिँ तपाईँले भन्नुभएको एकदम सही हो, धुलोको जुन कुरा छ। तर कस्तो छ भने अब जुन कुरा छ त्यसैलाई हामीले कम्प्रोमाइज गरेर जानुपर्ने हुन्छ होइन? र त्यसको लागि चाहिँ हामीले मास्कहरू चाहिँ प्रयोग गरिरहेको हुन्छौँ होइन? त्यस टाइपको गरेर चाहिँ हामी चाहिँ साइक्लिङ चाहिँ गरिरहेको हुन्छौँ। प्रब्लम त प्रब्लम छ, धुलो छ, जहाँ पनि हेर्दाखेरि हाम्रो डस्ट चाहिँ आइरहेछ त्यो किसिमले। तर विगत क्रममा चाहिँ पछिल्लो एउटा हामीले कम्पिटिसन गराएको थियो 1 महिना हुँदाखेरि आफ्नै क्लबमा चाहिँ हाम्रो साथीहरूले। त्यो बेला मेयर साहबले आएर हामीलाई प्राइजहरू पनि दिनुभएछ र त्यसपछि उहाँले एउटा आश्वासन दिनुभएको थियो कि चाँडै नै अब हामी चाहिँ वीरगञ्जमा साइक्लिङ के भन्छ लेन बनाउँछौँ हामी भने ललितपुरमा बनाए जस्तै भन्ने आश्वासन दिनुभएछ। सायद उहाँले चाँडै नै पुरा गर्नुहुन्छ जस्तो लाग्छ। जस्तो तपाईँको यो क्लबमा केवल मारवाडी समुदायका व्यक्तिहरू मात्रै छन् कि अन्य समुदायका व्यक्तिहरू पनि यसमा सहभागिता छ? यसमा के छ भने सुरुवात त हाम्रो मारवाडी समुदायबाटै भएको हो, तर अहिले विभिन्न जातिका यसमा छन् साथीहरू होइन? त्यसमा चाहिँ कसैलाई पनि हामीले चाहिँ यो रोग, जस्तै अब बद्रीबहादुर अधिकारी हुनुहुन्छ, सिद्धार्थ ब्याङ्कको अब रिजनल म्यानेजर हुनुहुन्छ होइन? क्षेत्रबहादुर भन्ने हुनुहुन्छ। त्यसपछि हाम्रो अरविन्द सिंहजी पनि हाम्रा नेपाल कम्युनिस्ट पार्टीका उहाँ पनि हुनुहुन्छ। र अस्ति भर्खरै रबर अन्सारीजीले पनि आएर इच्छुक गर्नुभयो मसँग साइक्लिङ छ, मलाई पनि बोलाउनुहोस् भनेर, मलाई थाहा थिएन भनेर भने उहाँले, तपाईँ पनि आउनुहोस् भनेर वेलकम गरेको छौँ होइन? त्यस्तै अरू पनि साथीहरू छन् यसमा आउनु खोजिरहेछन् साइकल लिएर, जो पनि आउन सक्छ र उहाँहरूलाई एकदम वेलकम छ वीरगञ्ज साइक्लिङ क्लबको तर्फबाट। कुनै पनि रोग छैन, कुनै पनि प्रतिबन्ध पनि छैन, उहाँले मजाले आउन सक्नुहुन्छ, हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। जस्तो कि वीरगञ्जको बाटो निकै साँघुरो छ र यहाँहरू साइकल चलाउने गर्नुहुन्छ, यो अवस्थामा न त दुर्भाग्य झन् के छ भने साइक्लिङ ट्र्याक पनि छैन वीरगञ्जमा, अनि तपाईँहरू हाइवेमा साइकलहरू चलाउनुहुन्छ, यस्तै त दुर्घटना हुने त पक्कै पनि चान्सेसहरू बढी हुन्छ। यसै तपाईँहरूलाई कति अप्ठ्यारो पारेछ? यसमा चाहिँ कस्तो छ भने अब यो वीरगञ्ज सहरमै तपाईँको अब गण्डक एरियामा गयो भने धेरै नै त्यसमा अलिकति त्रासपूर्ण छ, साइक्लिङ चलाउँदाखेरि अलिकति रिस्क पनि छ र हाम्रो राइडरहरू कतिचोटि चाहिँ खसिसकेका पनि छन्, एक्सिडेन्ट पनि भएको छ। तर खास गरेर अहिलेसम्म त्यस्तो ठुलो दुर्घटना भएको छैन। हिजो पनि एउटा साइकल चाहिँ एउटा बाइकवालाले ठोकेर हल्का त्यो गरिदिउँ। त्यही भएर हामी चाहिँ यो ठाकुराम क्याम्पसको पछाडि बाटो रोज्छौँ, त्यहाँ चाहिँ एकदमै बिहान ट्राफिक कम हुन्छ र लेन पनि ठुलो छ, 6 लेन जति छ। त्यही भएर सजिलो हुन्छ हामीलाई चलाउनलाई। र बढी चाहिँ हामी गाउँघरको बाटो रोज्छौँ कि जहाँ ट्राफिक कम होस्, ट्रक बस नचलोस् भन्ने, त्यस्तो चाहिँ हामी रोजेर त्यो ठाउँमा हामी हिँड्छौँ र आफ्नो साथीहरूलाई अवेरनेस गराइरहेको हुन्छौँ कि हामी चाहिँ 1 लेनमै हिँड्नुपर्छ र दायाँ बायाँ नहिँडौँ भन्ने किसिमले हामीले चाहिँ पहिले नै सचेतना गराएर पनि हिँडिरहेको हुन्छौँ। र दुर्घटना भन्ने कुनै ठाउँमा कहीँ पनि हुनसक्छ, त्यो कसैको हातमा छैन, तर कम्तीमा जनचेतना चाहिँ आफूले हाम्रो साथीहरूलाई चाहिँ भन्छौँ राइड गर्दाखेरि यस्तो नियम पालन गर्नु र यो किसिमले चलाउनु भन्ने चाहिँ एउटा हामीले बेला बेलामा ब्रिफ गरेर हुन्छौँ हामीले। जस्तो तपाईँहरूले चलाउने साइकल निकै महँगो पनि हुन्छ र यदि कुनै व्यक्ति जसलाई तपाईँको क्लबमा आउने इच्छुक छ तर उहाँहरूसँग साइकल किन्ने छैन, क्षमता छैन, त्यसको लागि तपाईँहरूले त्यस्तो कुनै व्यवस्था गर्नुभएको छ कि छैन? अब यसको लागि के छ भने खासै महँगो छैन। साइकल राइडरहरू त 4-4 लाख 3-3 लाखसम्म पनि गर्छ। हाम्रो क्लबमा महँगो भनेको 50,000सम्मको साइकल छ र कम्तीमा मान्छेले 25 देखि 30,000सम्मको साइकल ल्याएर पनि चलाउन सक्छ। र 30,000को साइकल इजी वेमा जसले पनि चाहिँ तपाईँको किनेर सायद ल्याउन सक्छ, त्यस्तो अप्ठ्यारो नहोला जस्तो लाग्छ। र पछि कस्तो हुन्छ नि, साइकल चलाउँदा अपग्रेड गर्न मन लाग्छ मान्छेले, हुन्छ नि बाइक चलाउँदाखेरि 100 सीसी किने, अब त होइन मलाई 150 सीसी किन्नुपर्छ नि। साइकलमा पनि त्यस्तै छ, मान्छेले चाहिँ साइकल महँगो किन्ने 5,000को किन्दा पनि त्यस्तै छ, 50,000 किन्दा पनि। तर चलाएपछि अफ रोड अन रोडमा चलाउँदाखेरि साइकलको क्वालिटी चाहिँ थाहा हुन्छ मान्छेलाई, बल्ल मैले चाहिँ यो किन्नुपर्ने रहेछ भन्ने कुरा बुझिन्छ। र साइकल खासै अब भनौँ नि त्यस्तो छैन, हरेक किसिमले ब्याङ्कहरूले पनि अहिले 0% फाइनेन्समा चाहिँ दिइरहेछ, तपाईँको सजिलै किस्तामा पनि पाउन सकिन्छ। तर कोही साथीभाइ आयो 2-4 दिनलाई साइकल चाहियो भने आफ्नै ग्रुपबाट हामी म्यानेज गरेर दिन सक्छौँ, त्यसरी छैन। र सधैँभरिको लागि दिन चाहिँ अलिक गाह्रै होला जस्तो छ। जस्तो पछिल्लो समयमा यो साइक्लिङकै कारण वीरगञ्जमा यो साइक्लिङ क्लबलाई विभिन्न कार्यक्रमहरूमा निमन्त्रणा गरिरहेकै हुन्छ, यसले तपाईँहरूलाई कस्तो महसुस गरेको छ? अब यो 4 महिनाको क्रममा हामीले एउटा भनौँ नि वीरगञ्ज साइक्लिङ क्लबको नाम दिएर चाहिँ एउटा खोल्यौँ र विभिन्न सङ्घ संस्थालाई हामीले बोलाएर छौँ। त्यो आफैमा एकदम गर्व महसुस हुन्छ हामीलाई कि यो काम चाहिँ धेरै ढिलो भयो, यो चाहिँ धेरै पहिले गर्नुपर्ने थियो। हामीले कम्तीमा धेरै सङ्घ संस्थासँग जोड्यौँ र हामीलाई स्पेसल निमन्त्रण गरेर बोलाउँछ। तपाईँहरू चाहिँ यो साइकलको माध्यमबाट एउटा
प्रचार गरिदिनुहोस् होइन। अस्ति पनि एउटा पर्सागिरी चाहिँ भनौँ न इतिहासको चाहिँ हामीलाई थाहा थिएन, त्यहाँ पनि मेयर साहबले हाम्रो कर साहबले रिक्वेस्ट गर्नुभयो यसो तपाईँको साइक्लिङ क्लबले चाहिँ टी सर्ट लगाएर चाहिँ पुरा पर्सागढी घुमिदिनु भने एउटा चाहिँ मेसेज बजारमा जान्छ भने। अस्ति पनि भर्खर हामीले वीरगन्जबाट पोखरियासम्म चाहिँ हामीले एउटा जनचेतना कार्यक्रम एउटा गऱ्यौँ होइन। ट्राफिक नियमको पालना गरौँ, हेलमेट लगाउँ, जान जोगाउँ, साइकल चलाउँ, वातावरण जगाउँको नारा लिएर टी सर्टमा चाहिँ हामी चाहिँ 16 किलोमिटर साइकल राइड गरेर त्यहाँसम्म पुग्यो। र साइकलले के छ भने हरेक किसिमको एउटा प्रचार हुनसक्छ जस्तो लाग्छ। र एउटा ग्रुप हिँड्दाखेरि मान्छे जुन ठाउँमा पनि हुँदाखेरि एक मुख दर्शक भएर हेरिरहन्छ, किन आएको होला के को लागि भने पनि एउटा सन्देश प्रवाह हुन्छ भन्ने जस्तो लाग्छ मलाई। जस्तो एउटा कुरो नि पछिल्लो समयमा यो अहिलेको युवाहरूलाई साइकलप्रति त्यति रुचि देखिँदैन, यो खासमा कारण के होला यहाँको विचारमा तपाईँले भन्नुपर्दा? अब यसमा चाहिँ छोटोमा मैले बोल्दाखेरि के छ भने तपाईँको पछिल्लो समयमा जुन वास्तवमा भने एउटा बाइकको ट्रेन्ड चलिरहेको थियो, नयाँ युवालाई बाइक चाहियो 250 350 स्पिड होइन। त्यसले एक्सिडेन्टदेखि लिएर हरेक कुरा भइरहेको थियो तपाईँको होइन, हरेक घरमा घटनाहरू घटिरहेको थियो। तर अहिले युवाहरूको चाहिँ साइकलको क्रेज पनि त्यतिकै लाग्छ वीरगन्ज चाहिँ जागिसकेको छ। र हरेक युवाहरूको मलाई चाहिँ र हाम्रो जुन फेसबुकको पेज छ वीरगन्ज साइक्लिङ क्लबमा त्यसमा जोइन हुनलाई धेरैले फोन गरिरहेको हुन्छ, धेरैले हाम्रो पेजमा चाहिँ मेसेज पठाइरहेको हुन्छ कि म जोइन गर्न सक्छु कि सक्दैन भनेर। इभेन तपाईँका इन्डियाबाट आएका तपाईँको भनौँ न यो तपाईँको कम्पनीहरूमा जब गरिरहेको छ त्यस्ता सीहरूदेखि लिएर हामीलाई मेसेज गरेर हुन्छ आउनुहोस् भनेर हामी भन्छौँ। र अहिले पछिल्लो क्रममा मलाई लाग्छ साइकलको क्रेज पनि त्यतिकै बढेको छ जस्तो लाग्छ। र सबैले अफिस पनि साइकलमा गइदियो भने सबभन्दा एउटा ठुलो एउटा वीरगन्ज पनि एउटा कुनै चिजमा एउटा चिन्ने गरी चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई। किनकि डेनमार्कमा चाहिँ प्रधानमन्त्री समेत साइकलमा जान्छ भने त्यस्तै किसिमको एउटा भनौँ न सरकारी निकायका मान्छेहरू पनि साइकलमा हिँडिदियो भने त्यो एउटा ठुलो मेसेज चाहिँ नेपालको लागि एउटा इतिहासमा चाहिँ वीरगन्ज चाहिँ एउटा इतिहासको गवाह हुनेछ जस्तो लाग्छ मलाई। जस्तो नेपालमा चाहिँ तपाईँको काठमाडौँ भयो होइन, त्यसै गरी बर्दिया नेपालगञ्जहरूमा पनि साइक्लिङ क्लबहरू छन् जसले विभिन्न समयमा कार्यक्रमहरू पनि गरिरहेकै हुन्छन्। यस्तो वीरगन्ज साइक्लिङ क्लबले पनि यस्ता खालका कार्यक्रमहरू गरेको भए यसले पनि एउटा प्रेरणा दिन्थ्यो होला नि त यो साइक्लिङ क्लबमा जोड्नको लागि। यसमा चाहिँ कस्तो छ पनि हो, अस्ति भर्खरै अब नेपालगञ्ज र बर्दियाको लागि 100 किलोमिटर राइडको लागि नेपालभरिबाटै सबै साइक्लिङ क्लबका साथीहरूलाई बोलाएर चाहिँ हामीलाई पनि निम्तो आएको थियो। र माघ 16-17 गते तपाईँको नारायणघाटबाट माडीसम्मको एउटा चाहिँ उहाँहरूले उत्सव गरेर चाहिँ साइक्लिङ गर्ने पनि सब क्लबहरूले निम्ता दिएको छ होइन। त्यस्तै चाहिँ अब हामीले पनि अब एउटा स्लो साइक्लिङ स्पिड साइक्लिङको लागि चाहिँ अलिकति हाम्रो वीरगन्जको बाटोघाटो त्यो किसिमको नभएको कारणले अलिक एक्सिडेन्ट हुनेले हामीले स्लो साइक्लिङको चाहिँ चाँडै नै एउटा आयोजना गर्छौँ जस्तो लाग्छ र एउटा प्रोग्राम गराउँछौँ हामी चाहिँ। अब अन्त्यमा अब चाहिँ वीरगन्ज साइक्लिङ क्लबको आगामी योजना के हुनेछ त? वीरगन्ज साइक्लिङ क्लबको एउटा स्लो साइक्लिङ गराउने एउटा आयोजना हुन्छ र कुनै पनि सामाजिक कार्यमा चाहिँ जहिले पनि हातो मैलो गर्न वीरगन्ज साइक्लिङ तयार छ। र कहिले पनि समस्या पर्दाखेरि गरिब मान्छेदेखि बच्चाहरूलाई केही समस्या पर्छ भने त्यसमा पनि वीरगन्ज साइक्लिङ क्लब हेल्प गर्न जहिले पनि तयार छ, तत्पर रहन्छ भन्ने चाहिँ म आफ्नो भने राख्छु। हस्, धन्यवाद हामीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र न्युज 24 को परिवारलाई पनि धेरै धेरै धन्यवाद छ र खास गरी मुस्कान श्रेष्ठजीलाई वीरगन्ज साइक्लिङ क्लबको अध्यक्षको सञ्जय अग्रवालजीको तर्फबाट धेरै धेरै धन्यवाद छ। दर्शकबिन हामीसँग कुराकानी गर्दै हुन्थ्यो वीरगन्ज साइक्लिङ क्लबका अध्यक्ष सञ्जय अग्रवाल। हो दर्शकबिन, सुन्दर सहर र स्वच्छ वातावरणको परिकल्पना गरेर नेपालका विभिन्न सहरहरूमा साइक्लिङ क्लब गठन गरेर साइक्लिङ अभियान सञ्चालन गरेका छन्। पक्कै पनि यसले शरीरको तन्दुरुस्तीका लागि मात्र नभइकन शरीरको रोग प्रतिरोधात्मक क्षमता पनि बढाउन मद्दत पुर्याउँछ। हस्त दर्शकवृन्द, न्युज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार।